हेलो साथीहरु, वेलकम बाय न्यू भिडियो। आज हामी साथी साथी मिलेर हंगेरीको बुडापेस्ट भन्ने ठाउँमा जानको लागि रहेको छौ। भिडियोलाई सुरु गरौ। टुन टुन, हेलो, गुड मर्निंग। तपाईहरुले देख्न सक्नुहुन्छ यो आर्चको स्टेशन हो, रेल स्टेशन। यहाँ है फरक फरक ठाउँबाट लाग्छ, अब कहाँ कहाँ जाने आफ्नो डेस्टिनेसन, अनि त्यही अनुसार आफ्नो टिकट काटेर अनि त्यही लाइनमा बस्नु पर्छ। नमस्ते। ल, आज यसो आउँदा आउँदै एकजना नेपाली साथी भेट हुनुभयो। उहाँलाई यसो उहाँको यसो कहिले आउनुभएको थियो, के छ कस्तो छ, यहाँको बारेमा यसो केही इन्फर्मेसन दिनुहुन्छ कि? ल, नमस्कार। मेरो नाम विष्णु, हाल म हङ्गेरी, घर मेरो नेपाल पाल्पाबाट, पाल्पा जिल्लाबाट। यहाँको चाहिँ 3 महिना हुन लाग्यो। आज चाहिँ यो क्रिसमसको होलिडेले गर्दाखेरि चाहिँ हामी चाहिँ आज राजधानी बुढापेस्टको बुढापेस्ट घुम्न जाँदैछौँ। ए हजुर, हेरौँ के हुन्छ कस्तो हुन्छ, बाकी कुरा तपाईँहरूलाई सेयर गर्दै गरौँला। थ्याङ्क यू। हामी यहाँ साथीहरू स्टेसनमा कुरेर बसिरहेको छ। ल, रेल आउँदैछ, इन्फर्मेसन आइसक्यो। अब हामी 5 मिनटभित्रमा अब रेल चढ्दैछौँ, तपाईँहरूलाई यसो देखाउने छ। हामी जाने ट्रेन आइसकेको छ, बिस्तारै आएको छ है हाम्रो चाहिँ। आयो गडा, ओ बुडापेस्ट बुडापेस्ट, ल ल ल ल ल ल, हेलो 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 ल, बिस्तारै आइरहेको छ हाम्रो सोल्टी। ल, अब हामी जाँदैछौँ। सरी, अबको यात्रा पुरा बेस्ट पछाडि। ल, ट्रेनमा छिर्यो। यस केटा रमाइलो छ। ल, ल जाँदैछौँ। यहाँ है देख्न सक्नुहुन्छ कुमारमको स्टेसन आउन लागिसकेको छ। यहाँ है साथीहरू जस चिल पारल भन्नु भएको, बाहिर पुरै हिउँ परेर कत्रै। ल, मौसम भाइ के छ, कस्तो लागिरहेको छ, ठिक छ? बुढापेस्टतिर हो आज यसो। के 1800-2200 लाग्दो रहेछ? छैन भान्जा, भान्जा महिनाको 2 लाखको मन मान्छे। कुमारमदेखि अब टाटा पानीको यात्रा सुरु भइसकेको छ। मेरा साथीहरूले यसो फोटो सेसन गरिरहनु भएको छ। यो पुरानो ट्रेनहरू पनि यसो राखिरहेको छ। यहाँबाट पारिपट्टि चाहिँ स्लोभाकिया है, पारिपट्टि हल्का देखिन्छ। जस हामी स्लोभाकियाको बोर्डरमा छौँ। यहाँबाट यो पारि देखेको चाहिँ स्लोभाकिया हो, स्लोभाकियाको बोर्डर। सानो खालको क्रुज यो नदीको पारिपट्टि। हाम्रो डेस्टिनेसन आइसकेको छ। अब फाइनल्ली बुडापेस्ट आइसकेको छ हामी, तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनल आइसकेको छ अब। दिल्ली, हेलो। दिल्ली होइन, नेपाल इन्डियाको चाहिँ होइन, यहाँको बुडापेस्टको। हेलो
अब साथीहरू मिलेर यसो घुम्नुपर्छ बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै यहाँको माहौल यसो हेर्दै हिँड्दै बिस्तारै बिस्तारै हिँड्दैछ अहिले हामी बुढा पिस्ट बजारमा घुमिरहेको अवस्थामा छौँ। तपाईँहरूले देख्नु सक्नुहुन्छ यो बुढा पिस्टको बजार यति मजाको छ कि ल हेर्नु। यहाँ साथीहरूले वेटिङ गरिराख्नु भएको छ। मौसम हल्का चिसो भएर अलिकति हिँड्न क्यार्न अलिकति गाह्रो भइरहेछ हो। ल जाउँ साथीहरू। मस्त भयो मस्त भयो। म त मेरो भ्याइकिन केटाहरूको लेफ्टै छ केटा। ल यहाँ अब लेफ्टले काम गर्दैन होला भाइ। त बेलुकीतिर फुलाउँछु अहिले हामी आएको छौँ बुढा पिस्टको माथि क्यास्टल बुढा पिस्ट क्यास्टल भन्छ। अनि आज क्रिसमस भएको कारणले गर्दा जामिन माथि हिँड्न धेरै मान्छेहरू माथि हिँड्न टुरिस्टहरू एकदमै धेरै मात्रामा अरू दिनको तुलनामा आज अलिक धेरै आउनुभएको छ। हामी अहिले बुढा पिस्ट क्यास्टलमा छौँ। अहिले साथीहरू यहाँ आज क्रिसमस स्पेसल भएको भएर यहाँ आज धेरै मान्छेहरू आइराख्नु भएको देख्न सक्नुहुन्छ। यहाँ इन्टरनेसनल टुरिस्टहरू पनि आउनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ चेन ब्रिज अबको यात्रा ट्रेन ब्रिजतर्फ। तपाईँले सानो यहाँ क्रुज पनि देख्न सक्नुहुन्छ। त्यस रहेछ ठिकै रहेछ। यो चाहिँ युरोपको एकदमै फेमस ठाउँ हो। यही फोटो सेसन चलिरहेको छ साथीहरूको। ल खतरा युनिक खालको गाडी आयो। फाइनल्ली अब चेल ब्रिज जाँदैछ। राम्रो रहेछ। जस क्रिसमस भएको भएर आज धेरै मान्छेहरू घुम्नको लागि आइरहेको छ। ल चेन ब्रिजतिर प्रवेश गर्दै वर्ल्डको थर्ड पार्लियामेन्ट वर्ल्डको टप थर्ड पार्लियामेन्टमा छौँ। ल चेन ब्रिज फाइनल्ली। साथीहरू पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यस रमाइलो छ। आज चेन ब्रिज आउने इच्छा पुरा भइसकेको छ। Oh, wow.
Boyfriend, girlfriend, that's all. Boyfriend, girlfriend, that's all. अहिले हामी वर्ल्डको थर्ड पार्लियामेन्टतिर जाँदै छौँ बिस्तारै बिस्तारै अब लगभग नजिक नजिक आइसकेका छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट नै छुट्टै रमाइलो खालको छ तपाईँहरूले देख्न सक्नुहुन्छ वर्ल्डको टप 3 पार्लियामेन्टको अगाडिपट्टि म आएको छु यही हाम्रो साथीहरू पनि यसो फोटो सोटो खिच्ने काम गरिरहनु भएको छ ठिक छ भयो जस खत्रै ठुलो रहेछ हो अहिले बिस्तारै अब बिस्तारै साँझ पर्दै गएको छ अब बिस्तारै हामी अब नाइट भ्यूहरू हेर्नको लागि तयारी अवस्थामा छौँ त्यस अब रमाइलो हुन्छ अब नाइट भ्यू हेर्न एकदम खत्रै आश्चर्यजनक हुन्छ चेन ब्रिजबाट नाइट भ्यू हेर्न साह्रै रमाइलो हुन्छ यो हेर्नको लागि पनि आउने गर्दछ जेडे सर के छ अब कता हाम्रो यात्रा हेर्न लायक नाइट भ्यू गन्तव्य होइन तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ कति नम्बर ट्रेनमा जाँदैछ थर्ड पार्लियामेन्ट 9 नम्बर स्टेसनबाट जाँदैछ आजको दिन रमाइलो चाहिँ भयो है ओके ओके